नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई छिट्टो मिठो आलु प्याजको पकौडा बनाएर देखाउँछु। आलु प्याजको पकौडा बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ दुईटा आलुलाई चाहिँ बोक्रा तासेर लिएको छु। म चाहिँ आलुलाई कोरेसोमा राखेर कोर्न गइरहेको छु। यदि यहाँहरूले पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। त्यसपछि मैले यसमा यो लाम्चो स्लाइसमा काटेको प्याज राखेँ। अनि त्यस्तै मैले यहाँ अर्को लिएको छु मसिनो पारेर काटेको अदुवा, लसुन, हरियो खुर्सानी अनि हरियो धनिया। अदुवा लसुन राखेर पकौडा बनाउँदाखेरि पकौडाको स्वाद चाहिँ अझै मिठो हुन्छ। त्यसपछि मैले यहाँ लिएको छु 1/4 कप बेसन अनि 1/4 कप चामलको पिठो। यसरी पकौडामा चामलको पिठो राखेर बनाउँदाखेरि पकौडा एकदमै क्रिस्पी बन्छ। अनि त्यस्तै मैले यसमा बेसार राखेँ, जिरा धनिया पाउडर, थोरै रातो धुलो खुर्सानी, नुन स्वाद अनुसार। मैले चाहिँ यहाँ स्वादको लागि थोरै चाट मसला पनि राखेको छु। यो चाहिँ अप्सनल हो, यदि यहाँहरूसँग घरमा छैन भने नराखिकन बनाउनु भए पनि हुन्छ, अथवा चाट मसलाको सट्टा थोरै बिरे नुन राखिदिनु भए पनि हुन्छ। त्यस्तै मैले यसमा 1 टीस्पुन जति ज्वानो पनि राखेँ। यदि यहाँहरूलाई ज्वानोको टेस्ट मन पर्दैन भने नराखिकन पनि बनाउन सक्नुहुनेछ। ज्वानोले चाहिँ डाइजेसनमा हेल्प गर्ने भएकोले मैले यो युज गरेको हो। अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई चाहिँ यसरी मिक्स गर्दै जाँदा यो आलु र प्याजबाट निस्केको पानी चाहिँ यो पिठोमा राम्रोसँग मिक्स हुन्छ। यतिको भएपछि यो पकौडा बनाउनको लागि रेडी भइसकेको छ। पकौडा बनाउनको लागि मैले यो कराईमा तेल तताइसकेको छु। अब यसलाई तेलमा राखेर गोल्डन ब्राउन कलरको हुने बेलासम्म फ्राई गर्नुपर्छ। यतिको भएपछि पकौडा चाहिँ रेडी भइसकेको छ। अब बाँकी रहेको पनि यसै गरी बनाउने। हाम्रो यो सबै पकौडा बनेर रेडी भइसकेको छ। यो चाहिँ एकदमै क्रिस्पी बनेको छ। यसलाई यहाँहरूले टोमेटो केचप, चिल्ली सस अथवा टमाटरको अचार जेसँग सर्भ गर्नु भए पनि हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो झटपटमा बनाउन सकिने कुरकुरे आलु प्याजको पकौडाको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि साथै मेरो भिडियोमा लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।